ट्रान्जिसनले जन्माएको अस्थिरता र संविधानको कार्यान्वयनलाई सँगै अगाडि बढाउन अहिले हम्मे हम्मे परेको छ। न त हामीले आफूले जानेको नै गर्न पाइन्छ, न भनेको नै गर्न सकिने हुन्छ। हामी यस्तो अवस्थाबाट गुज्रिरहेका छौँ अहिलेको प्रशासन। तैपनि हामीले संविधान आइसकेपछि, मैले मुख्य सचिव भइसकेपछि संविधानको कार्यान्वयनलाई नै पहिलो प्राथमिकता दिएँ। वास्तवमा यो ठुलो हाम्रो चाहिँ देशको पुँजी हो भन्ने मलाई लाग्छ, बौद्धिक पुँजी हो भन्ने मलाई लाग्छ। हामीले बाहिर पत्रपत्रिकामा लेख विभिन्न किसिमको लेखहरू लेख्ने अथवा राजनीतिक वृत्तमा आफ्ना कुराहरू राख्ने मात्रै बौद्धिकता होइन, किनभनेदेखि राष्ट्र निर्माणमा यो कर्मचारी संयन्त्रको भूमिका भनेको नीति निर्माण गर्ने चाहिँ राजनीति र त्यसले चाहिँ भूमिका खेल्छ भनेदेखि त्यसको कार्यान्वयन पक्षको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वर्ग नै कर्मचारी संयन्त्र हो भन्नेमा द्विमत छैन भन्ने मलाई लाग्छ।